हाम्रो यो ड्यामदेखि तल्लोको झरना अहिले चाहिँ हामी नुहाउन जाँदै हो। आज चाहिँ काम चाहिँ मजाले लाग्यो, पुरै बाटो पनि पुरै घारी घारी छ यार। अस्ति देखाएको ठुलो रुख चाहिँ यही हो। कति धेरै ठुलो रुख हो यार, यहाँ भिडियो भइरह लाइक एक दुई शब्द ल बोल्दै त। अब म के बोल्नु त, अब त्यही हो, अलिक सपोर्टिङ गर्नु पऱ्यो, सुरु सुरु छ बनाइरहेको, त्यही हो। ल रत्र सर एक दुई शब्द जस काम चाहिँ साथ मजाले लाग्यो यार। हामी फेरि अस्तिको ठाउँमा आइपुग्यौँ, अब योभन्दा मासतिर जानेछौँ नुहाउनको लागि। काम मासतिर जाने हो, झन् खुट्टा चिउले मास। अस्तिको ठाउँ आयो, अस्तिको ठाउँ जम्ल जम गाई। हाम्रो गाउँको धारा फुटेर यार पानी निस्किरहेको रहेछ यहाँ। हामी यहाँ नुहाउनको लागि चाहिँ अस्ति 4-5 दिन अगाडि आएको थियौँ। अस्ति देखाएको होटल चाहिँ यो। नुहाउन पनि यति टाढा आउनुपर्छ यार। अस्ति दुईजना मात्र आएको थियौँ, आज हामी 3 छौँ नुहाउनको लागि। अस्ति अगाडि आउँदा त पुरै जाडो भएर यार, यति धेरै चिसो भइरहेको थियो। आज जस घाम मजाले लागिरहेको छ, अनि हामी योभन्दा मासतिर जानेछौँ नुहाउनको लागि। के छ केटा हो, कताबाट ओ ब्लगर? हेलो ब्लगर, आम कति पानी छ क्या, कस्तो रहेछ त्यो खोलाको धाराको पानी? चिसो छ ल, फेरि फेरि खानु पऱ्यो, एकचोटि खानु पऱ्यो मजाले पानी। ओहो कति मजाले खा क्यार, म नि खान्छु एकदम भोडी पात्र आएको रहेछ। जय बजरङ्गबली, जय बजरङ्गबली। हाम्रो ब्लगरलाई हाम्रो यो अर्को ब्लग अलिकति हाम्रो राज माया देखाइदियो, हल्का सपोर्ट गरिदिनु होला सबैजनाले, सबैजनालाई माया गरिदिनु होला ल। अनि हाम्रो ब्लगर चाहिँ के भन्नु चाहनुहुन्छ त? अनि आज नुहाउन आएको, भोक लागेर हिँड्नै अलिक गाह्रो परिरहेछ। कहाँ लालुपाते खुल्लो हुन्छ त्यो होइन मजुर अनेको पुरा म त खिच्दिनँ दामी अहिले कस्तो धेरै निन्द्र लागिरहेको मलाई यार आज। अहिले चाहिँ हामी नुहाउनको लागि मासतिर 3 जाँदैछौँ। यो अगाडिको हाम्रो यो राजा रानी छेउको डाँडा पहिरो गएर यहाँ अनौठो देखिरहेको छ। त्यस्तो धेरै राम्रो ठाउँ त छैन, यो ठिकै छ नुहाउनको लागि आएको। यो मन्दिर पनि पसेर जानु पर्ला। अगाडि चाहिँ पुरा पिकनिक भयो कि के भइरहेको रहेछ यो राजा रानी यो मन्दिरमा। नुहाउनको लागि आज मासतिर आएको, राम्रै भएछ। घाम मजाले लागिरहेछ, रमाइलो दिन भएको छ। यस्तै हो, दुईजना पार्टनर चाहिँ पछाडि आइरहेछ।
दुईजना यहाँ पार्टनरहरू पछाडि आइरहेछ। आज हामी भोज खान आएको छ राजा ढुङ्गामा, भोज ताक्दैछ गाइस, मासु भात फेरि फेरि एकचोटि देखाइदियो। अनि यो ब्याग हजुरबा हो कि बाउको? ब्याग हजुरबाको हो कि बाउको हो? कत्रो हिरो हेर्नुसम्म देखाएको छ दुइटालाई यार। थ्याङ्क यू सो मच। अब यो अहिले आठहरू मलतिर म अब एकलाई क्वाइट गर्ने सोचमा छु, त्यो भिडियो भाइरल भयो भने चाहिँ भाइरल गरिदिनु पऱ्यो गाइस। सपोर्टिङ किप, सपोर्टिङ किप लभिङ गाइस। हाम्रो यहाँ चाहिँ तपाईँले हिँड्छ युट्युबरले भन्छ त्यही पनि हामी पनि भन्छौँ। वाउ, यहाँ चाहिँ भाषण भइरहेछ अगाडि, टिकट खाने मान्छेहरू हो क्या है? क्या भन्दै सरपुरबाट आएको लागिरहेछ। टिकट खाना खाएको जस्तो लागिरहेछ। के अरे जाडो भएर हो क्या, जिउ पनि भारी भयो। यसको मुख बाने, यसको केटा हो, यसको मुख बाने, यसको मुख बान्नु बस्यो, धेरै छिलिसकेपछि हालिसके यसलाई कन्ट्रोल गर्नु पर्यो। अघि भित्र जाने हो ल, हामी अब नाक दहभित्र जाँदैछौँ, बस्दैछौँ। नाक चाहिँ भेट्ने हो कि नभेट्ने हो? दह चाहिँ भेटिन्छ, फिक्स हो। यस्तो गुफा जस्तो छ, अब हामी बिस्तारै बिस्तारै जाने हो, यहाँ हल्ला गर्नु हुँदैन। अभि के गर्छ जाने हो यहाँ चाहिँ? चिसो भइरहेछ पुरै, चढ्न पनि गाह्रो। ओहो, निलो पानी छ यार, पुरै निलो भएर पत्ताहरू झरे है। यहाँ माथिबाट मान्छे झऱ्यो भने त के हुन्छ होला यार? कति हो, कति 100 मिटर गइरहेछ भने नि, यो 100 मिटर गइरहेछ भने नि, यो ल केटा भाउ, यो नाग दहको नि भिडियो बन्दैछ आज, ल हेर्नु है गाइस। नागको नि धेरै भएको थियो, नाग दह हाम्रो के अरे नेवर ब्लग सबैले के भन्ने, त्यो माथि नि रहेछ ल, हामी अझै माथि गएर भिडियो गर्नेछौँ। ओहो, यस्तो अप्ठ्यारो ठाउँमा आउनु पर्यो यार, आमा लड्यो भने त के हुन्छ होला? पुरै कति माथि आइपुग्यो यार अहिले त। ओहो, कसले पुरै बत्तल सत्तल ल्याएर राखेर यार यहाँ त, मोबाइल झर्ला है, मोबाइल चाहिँ झर्ला नि फेरि, दामी देखाएको छ यार। आमा, पानी झरेर पुरै यो भित्ता पनि पुरै खैरो खैरो भइसक्यो रहेछ क्या। आज जस्ट धेरै दिनपछि आउनु पाइयो यार यहाँ नागदोमा, के झर्ने होला यार, पुरै भ्यू अप्ठ्यारो छ यार बाटो, माथि चढ्ने ठाउँ पनि। त्यो बोतल पनि डुबेन यार, जाड जाडो भयो त यहाँ बसेर हो फेरि। कम, फाइनली केटा हो त चिप्लेला नि फेरि, अनुभव गर्नु पाइयो। कति गहिरो हेर, हामी के चढे जस्तो लाग्छ, अघि चढ्दाखेरि त त्यस्तो खासै गाह्रो भएको थिएन, अब झर्न चाहिँ गाह्रो हुन्छ। दाइ भाने नि एकचोटि प्याप चाहिँ भेट्ला फेरि। यो नाग दह चाहिँ कति 100 मिटर गइरहेछ भने अरे, अहिलेसम्म अहिलेसम्म यो दहमा चाहिँ कोही नुहाउनु सकेको छैन, पहिलोचोटि नै नुहाउने व्यक्ति उयो भनिसक्यो।
दुईतिरबाट भिडियो गएर हामीले उसलाई यहाँ हाम्रो नाक इन्टरभ्यू लिन आउनु इन्टरभ्यू लिन आउनु मै हो नि यता पनि को अरे नआउने मै हो अनि हजुरको नाम भन्नुहोस् त मेरो नाम म अलि भन्नु मिल्दैन हो नाम अलि अप्ठ्यारो भएर होला सायद ल अब हामी फेरि अलि अगाडि जानेछौँ नआउनुको लागि झर्न चाहिँ गाह्रो यार यति धेरै अप्ठ्यारो ठाउँमा झन्डै लडिएन यार यति माथिबाट ओहो पुरै भित्ता यस्तो भित्ता भित्ता जानुपर्छ यहाँ चाहिँ यहाँ जाँदाखेरि माथि जाँदाखेरि चाहिँ जाडो भयो जाउँ बस न जाडो जाडो भयो यार यो कम कति धेरै गइरहेछ यो ओहो कति 100 मिटर गइरहेछ भनेर सुनेको थियो दह चाहिँ जाउँ निस्कौँ निस्कौँ जाडो जाडो भयो अब निस्किनुपर्छ नाग दह भन्छ मैले त पुरै नाकहरू हुन्छ क्यारे भने नाकहरू त रहेन रहेछ गइरहेछ धेरै गइरहेछ हाम्रो यो दहमा नआउने पहिलो व्यक्ति जान्दा नि होइन नहेर मलाई त्यसरी माया बस्ला है बेसरी बुलाउ भन्छु आज तिमी तर बुलाउनु कस हामी चाहिँ नहेर अब घर जाँदै हो आजको लागि यो भिडियो यति नै हामी चाहिँ अहिले नआएर घर फर्किँदै हो यो भिडियो आजलाई यति नै